प्रचण्डका अभिव्यक्तिले दोधारमा बझाङका नेताहरू काङ्ग्रेस तालमेल नगर्ने पक्षमा। भारत भ्रमणका नाममा प्रधानमन्त्री शेरबहादुर देउवाले तोडे यी तीन परम्परा। केपी शर्मा ओली र राप्रपा महामन्त्री राणाबीच चुनावी गठबन्धनका विषयमा छलफल। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले शनिबार रेलवे सेवाको भर्चुअल उद्घाटन गर्दै कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी गृहमन्त्री बालकृष्ण खाँडलाई प्रधानमन्त्री शेरबहादुर देउवा दिल्लीमा आजै बिजेपी कार्यालय जाने, चीनको बीआरआईले नेपाललाई ऋणको जालोमा फसाउन खोजेको नेपालका विज्ञहरूको निष्कर्ष। एमसीसी पारितसँगै नेपाल तीन ढुङ्गा बीचको तरुल भएको भारतका यी नेताको भनाई। गठबन्धनका असन्तुष्ट नेताहरूको नाम सङ्कलन गर्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गोप्य निर्देशन। 4 वर्षसम्म तलब नदिएपछि विद्यालयलाई मुद्दा दर्ता। सार्वजनिक सवारी साधनको बढ्यो भाडा, 13% भाडा वृद्धि हुने। पाल्पाको रिब्दीकोट गाउँपालिका 4 मा जीव दुर्घटना हुँदा 11 जना घाइते। अक्षर मेटाउन बालबालिकाले प्रयोग गर्ने इरेजरमा हानिकारक केमिकलको मात्रा उच्च। चीनको चिन्ता, नेपालमा आइपीएसको हस्तक्षेप कसरी रोक्ने भन्ने छ। माओवादी केन्द्रका नेता देव गुरुङ। पर्यटन मन्त्री प्रेम बहादुर आलेको दावी, बन्दुकबाट निस्किएको गोली र प्रेम आलेको बोलीमा 1 इन्च पनि फरक हुँदैन। काठमाडौँमा फेरि बढ्यो फोहोरको समस्या। सिसडोलमा फेरि समस्या, फोहोर बोकेका 150 टिप्पर फर्किए। ललितपुरमा 14 वर्षीय बालिका बलात्कार गर्ने पक्राउ। मतदान स्थलको रूपमा प्रयोग हुने, विद्यालयमा इन्टरनेट र विद्युत पुर्याइने। काङ्ग्रेसले हल्का रूपमा लियो, एमालेसँग गठबन्धन हुन सक्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। केपी शर्मा ओली र प्रचण्ड नेपालगञ्जमा। स्थानीय तहमा गठबन्धन हुन सक्छ, एमाले माओवादी गठबन्धन। अर्थतन्त्र टाँट पल्टिन लागेको भन्दै आगामी बजेटबारे सुझाव दिन अर्थ मन्त्रालयको अपिल। गठबन्धन बैठकमा प्रचण्डले भने तालमेलको विषयलाई काङ्ग्रेसले हल्का रूपमा लियो, एमालेसँग तालमेल हुन सक्ने। शुक्रबारदेखि डिलरहरूले पेट्रोलियम पदार्थको बिक्री वितरण पूर्ण रूपमा बन्द गर्ने हुने भयो भीषण आन्दोलन। स्वतन्त्र उम्मेदवारी अभियान, हालसम्म 1998 जनाले गरे उम्मेदवारीको घोषणा। सत्ता गठबन्धनको निर्णय, एमालेका सिटमा जित हासिल गर्ने मुख्य रणनीति। शक्ति सन्तुलनको आधार बनाएर अगाडि बढ्ने। स्थानीय तहको निर्वाचन, मतपत्र छापाई सुरु। खुकुरी प्रहार गरी श्रीमतीको हत्या गर्ने, सोलुखुम्बुबाट एक पुरुष पक्राउ। अघोषित लोडसेडिङले सिमेन्ट र डन्डी उत्पादनमा 50% कटौती। बाढी पहिरोले पुरेर क्षतिग्रस्त, मेलम्ची सुरुङमा पानी पठाएर परीक्षण। आज घोडे जात्रा, काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। के बन्द भएका छन् त यसबारे पुरा जानकारी। र मनमिले चमत्कार नमिले बलात्कार भनेपछि महिलाहरू पछिल्लो समय भट्टाभट पक्राउ पर्न थाले। दैलेखमा आफैले दिएको बलात्कारको उजुरी विपरीत, बयान बदल्ने महिलालाई 3 महिना जेल सजाय। कमिसन बढाउने खेलमा रोकियो पेट्रोलियम पदार्थको ढुवानी, सर्वसाधारणलाई शास्ति। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वतः चाहिँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन पछिल्लो समय नेपालमा मनमिले चमत्कार नमिले बलात्कार भन्ने उखान निकै नै व्याप्त भएको छ। दर्शकबिन हो, यसैबीच दैलेखमा आफैले दिएको बलात्कारको उजुरी विपरीत बयान बदल्ने महिलालाई 3 महिना जेल सजाय तोकिएको छ। दैलेखमा आफू माथि बलात्कार भएको भनी प्रहरीमा दिएको उजुरीको बेहोराको विपरीत अदालतमा बयान बदल्ने 22 वर्षीय महिलालाई दैलेख जिल्ला अदालतले 3 महिना कैद र 5,000 रुपैयाँ जरिमाना गरेको छ। जिल्ला न्यायाधीश दण्ड पाण्डी लामिछानेको इजलासले बिहिबार यस्तो सजाय तोकेको गरेको अदालतका श्रेतादार उपसचिव इन्द्रबहादुर कार्कीले जानकारी दिएका छन्। प्रहरीमा आफैले दिएको उजुरीको बेहोरा विपरीत अदालतमा उजुरीकर्ता महिलाले गाउँको ऋषिबीले उजुरी दिएको भनी बयान बदलेको कारण यो सजाय तोकिएको बताइएको छ। दर्शकबिन यस्ता घटनाहरू नेपालमा पछिल्लो दिन दिनानुदिन बढ्दै गएका छन्।
दर्शकबिन यसैबीच यता 3 दिने औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउबा भारतको नयाँ दिल्ली पुगेका छन्। 4 मन्त्री सहित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै दिल्ली पुगेका प्रधानमन्त्री शेरबहादुर देउबालाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका रक्षा तथा पर्यटन राज्य मन्त्री अजय भट्टले स्वागत गरेका छन्। देउबा चाणक्यपुरी स्थित आइटिसी मौर्य होटलमा बस्नेछन् भने प्रधानमन्त्री शेरबहादुर देउबासँग आज 4:30 बजे भारतीय विदेश मन्त्री एस जयशंकर र सुरक्षा सल्लाहकार अजित डोभालले भेटघाट गर्ने कार्यक्रम रहेको छ। त्यसपछि देउबा 5 बजे सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको केन्द्रीय कार्यालयमा पुग्नेछन्। त्यसपछि उनी नयाँ दिल्ली स्थित नेपाली दूतावासले आयोजना गरेको रात्रिभोजमा सहभागी हुने कार्यक्रम रहेको छ। प्रधानमन्त्री देउबाले शनिबार समकक्षी नरेन्द्र मोदीसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री देउबाले आइतबार बनारसको भ्रमण गर्ने र सोही दिन स्वदेश फर्किने कार्यक्रम रहेको छ। दर्शकबिन रेलको उद्घाटन गर्ने समेत उनले कार्यक्रम रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता सरकारले सार्वजनिक सवारी साधनको भाडा बढाएको छ। इन्धनको मूल्य बढ्दै गएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मन्त्री स्तरीय निर्णय मार्फत प्रदेश स्तरमा सञ्चालन हुने सार्वजनिक सवारी साधनमा भाडा बढाउन स्वीकृत गरेको हो। हाल कायम भएको भाडा दर 10 देखि 13% भाडा वृद्धि हुन सक्ने यातायात व्यवस्था विभागले जानकारी दिएको छ। एक प्रदेशबाट अर्को प्रदेशका लागि चल्ने मालवाहक तथा यात्रुवाहक सवारी साधनमा मात्रै भाडा बढेको विभागले बताएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले राष्ट्रिय लामो दूरीका सवारी साधनमा भाडा समायोजन स्वीकृत दिएको हो। मन्त्रालयबाट पेट्रोलियम पदार्थको भाडा 5% घटबड हुँदा समायोजन स्वतः हुने र कसैले माग गर्न नपर्ने व्यवस्था गर्न लागेको विभागले बताएको छ। विगतमा पनि स्वचालित भाडा दर लागू गर्ने भनिए पनि लागू भएको थिएन। सरकारले पछिल्लो पटक गत असार 28 गते सवारी साधनको भाडा दर समायोजन गरेको थियो। त्यसैता डिजेलको मूल्य 34% बढेको विभागले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले दोधारमा काङ्ग्रेसका नेताहरू परेका छन्। तालमेल गर्ने या नगर्ने भन्ने दोधारमै परेका हुन्। सत्तारूढ दल गठबन्धनले स्थानीय तहको चुनावमा तालमेल गर्ने सहमति गरे तापनि स्थानीय स्तरमा छलफल हुन नसकेको अवस्था रहेको छ। केन्द्रीय तहका नेताहरूले 5 दलीय गठबन्धन गर्ने निर्णय गरेको भए तापनि स्थानीय तहमा गठबन्धन गर्ने विषयमा बझाङका नेताहरू फरक मत राखेका छन् भने पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्ला चितवनमा पनि काङ्ग्रेसका नेताहरूले निकै विद्रोह गरेका छन्। विशेषतः नेपाली काङ्ग्रेसका जिल्ला तहका नेताहरू गठबन्धन नगरेरै निर्वाचनमा जानुपर्ने धारणा राखिरहेका छन्। तर केन्द्रको दबाव भएका कारण एक चरणमा छलफल गर्न अनिवार्य रहेको नेपाली काङ्ग्रेस बझाङ लगायतका नेताहरूले बताइरहेका छन्। केन्द्रले एनालाइसिस गरी हामीले तोड्न मिल्दैन, तर औपचारिकताका लागि भए पनि गठबन्धनका लागि पार्टीभित्र छलफल भइरहेको बझाङका नेता तथा काङ्ग्रेसका नेताहरूले बताएका छन्। दर्शकबिन यसैबीच चीनको बीआरआईले नेपाललाई ऋणको जालोमा फसाउन लागेको विज्ञहरूले निष्कर्ष निकालेका छन्। दर्शकबिन बीआरआई र नेपाल चाइना रिलेसनमा बिहिबार सामाजिक समावेशीकरण तथा संघीयता केन्द्रले काठमाडौँमा आयोजना गरेको गोष्ठीमा विज्ञहरूले चीन नेपाल सम्बन्धमा मित्रतामा आधारित छ कि व्यापार साझेदारमा आधारित छ भन्ने प्रश्न उठाएका हुन्। कार्यक्रममा कूटनीतिज्ञ, बुद्धिजीवी, पत्रकार तथा पत्रकार विभिन्न क्षेत्रका बुद्धिजीवी सहित 80 जनाको सहभागिता रहेको सञ्चार माध्यमले जानकारी दिएका छन्। उक्त गोष्ठी चिनिया विदेश मन्त्री वाङ यीको आसन्न भ्रमणका क्रममा आयोजना गरिएको बताइएको छ। गोष्ठीमा 3वटा मुख्य विषयमा 3वटा छुट्टै प्यानलबाट छलफल सुरु भएको थियो। बीआरआई र भूराजनीतिक जोखिम र अवसर, नेपाल चीन अन्तर्देशीय सम्बन्ध र नेपाल चीन व्यापार पारबान र यातायात विषयवस्तु रहेका थिए। यस विषयमा अजय भद्र खनाल, अर्पण गोपाल र श्रद्धा घिमिरेले आफ्नो अनुसन्धान प्रतिवेदन प्रस्तुत गरेका थिए। पहिलो प्यानलले नेपालमा आगामी महाशक्ति प्रतिद्वन्द्वीको प्रभावलाई जोड दियो र चिनिया विदेश मन्त्री वाङ यीको भ्रमणलाई पनि त्यही दृष्टिकोणले हेरिएको थियो। यसबाहेक प्यानलले वाशिङटन र बेजिङले अभ्यास गरिरहेको कूटनीतिको विरोधी भाषा, मोडेल र स्वरूप सम्बन्धी उनीहरूको एक अर्काप्रतिको विरोधबारे छलफल गरेका थिए, जसमा चीनले नेपाललाई बीआरआई लादेर ऋणको पासोमा फसाउन खोजेको भन्दै चर्को ऋणमा उक्त परियोजना अघि बढाउन नहुने समेत सूचना र सुझाव दिएका छन्। दर्शकबिन यसैबीच यता बालबालिकाले सिसा कलमले लेखेको मेटाउन प्रयोग गर्ने इरेजरमा फथालेक्स नामक केमिकलको प्रयोग धेरै पाइएको एक अध्ययनले देखाएको छ। एसियाली देशहरूको नमुना अध्ययनका क्रममा नेपालमा प्रयोग गरिने इरेजरमा पनि क्याथोलेक्स नाम केमिकलको प्रयोग अत्यन्तै धेरै भएको
पाइएको हो। एउटा इलेजरमा 0.1% भन्दा धेरै क्याथोलेट्स प्रयोग भएमा त्यो हानिकारक मानिन्छ। नेपालमा उत्पन्न हुने 53वटा कम्पनीको नमुना पठाइएकोमा 4वटा कम्पनी बाहेक सबै केमिकलको मात्रा धेरै रहेको पाइएको जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक चरित्रले शाहले जानकारी दिएका छन्। अक्षर मेटाउन बालबालिकाले प्रयोग गर्ने इरेजर हानिकारक भएको बताइएको छ। दर्शकबिन आज शुक्रबारदेखि पेट्रोलियम पदार्थको खरिद तथा विक्रेता डिलरहरूले पेट्रोलियम पदार्थको सम्पूर्ण कारोबार रोक्का गर्ने भएका छन्। नेपाल आयल निगमले यसअघि डिलरहरूले खाइपाई गरे आएको कमिसन कटौती गरेपछि आन्दोलित भएका ग्यास डिलरहरूले पूर्ववत अवस्थामा कमिसनको व्यवस्था नभए आजदेखि अनिश्चितकालीनका लागि पेट्रोलियम पदार्थको बिक्री वितरण रोक्ने चेतावनी दिएका हुन्। निगमको निर्णय विरुद्ध गत चैत 6 गतेदेखि चरणबद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका व्यवसायी डिलरहरूले आज अर्थात् चैत 18 गतेदेखि कुनै पनि पेट्रोलियम पदार्थको ट्याङ्कर लोड अनलोड नगर्ने र निगमको डिपोबाट पेट्रोलियम पदार्थ खरिद नगर्ने जानकारी दिएको छ। यति गर्दा पनि माग सुनवाई नभए चैत 20 गतेबाट मुलुकभर एलपी ग्यास उद्योग र ग्यास विक्रेताहरूले सम्पूर्ण रूपमा आन्दोलन केन्द्रित गर्दै कुनै पनि डिलरबाट ग्यास बिक्री वितरण नगर्ने चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता कोभिड-19 कम भएपछि लयमा फर्किन थालेका सिमेन्ट तथा डन्डी उद्योग फेरि लोड सेडिङको मारमा परेका छन्। यी वस्तुको उत्पादन र माग बढ्ने विकास निर्माणको मुख्य सिजनमा नियमित बिजुली नपाउँदा उत्पादन नै कटौती गर्न थालेको उद्योगहरूले बताउँदै निकै मारमा परेका हुन्। नेपालले हिउँदमा भारतबाट विद्युत आयात गर्छ तर यसपटक भारतीय बजारमै विद्युतको अभाव देखिएको छ। विशेष गरी कोइलाको अभाव भएपछि भारतमै बिजुली उत्पादन कम भई मूल्य आकाशिएको अवस्था रहेको छ। त्यसले गर्दा नेपाल विद्युत प्राधिकरणले प्रस्ताव गरेको दरमा विद्युत किन्न पाएन भने अहिले भने प्राधिकरणले अधिकतम दरमै भए पनि बिजुली किन्ने गरी मूल्य प्रस्ताव गर्न थालेको बताइएको छ। तैपनि माग अनुसार बिजुली नपाउँदा उद्योगहरूमा आपूर्ति नियमित हुन नसकेको बताइएको छ। दर्शकबिन यसैबीच अघोषित लोड सेडिङले गर्दा सिमेन्ट र डन्डी लगायतका विभिन्न उत्पादन क्षेत्रमा 50% कटौती भएसँगै नेपालका उद्योगहरू मारमा परेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसले चुनावी तालमेलको विषयलाई हल्का रूपमा लिएको भन्दै असन्तुष्टि जनाएका छन्। बिहिबार बसेको सत्तारूढ दल गठबन्धनको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वासिलो आधार नदिए नेकपा एमालेतिर जाने समेत चेतावनी दिएका छन्। पुष्पकमल दाहाल प्रचण्डले भने तालमेलमा सम्मानजनक हैसियतको विषय उठाउँदै चुनावी तालमेलको विश्वासिलो आधार दिन काङ्ग्रेससँग आग्रह गरेका छन्। मंगलबार बसेको केन्द्रीय कार्यालय समितिको बैठकले सत्ता गठबन्धनका दलहरूसँग स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धन गर्ने निर्णय गरेको थियो। काङ्ग्रेसको निर्णयले पुरै आश्वस्त हुन नसकेको भन्दै पुष्पकमल दाहाल प्रचण्डले तपाईहरूले जित र सुनिश्चित गरिसक्नु भएकै छ, अब त्यसमा के छलफल गराई भयो र भन्दै प्रश्न गरेका थिए। आफूले नचाहँदै पनि एमालेसँग गठबन्धन गर्नुपर्ने अवस्था आउन सक्ने र त्यसबाट सत्ता गठबन्धनलाई अप्ठ्यारो पर्न सक्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। बैठकमा प्रचण्डले 2074 सालको निर्वाचनमा विजयी भएको स्थानलाई सोही दलका उम्मेद्वारलाई छाडिदिने र बाँकी भागभण्डा गर्ने प्रस्ताव समेत गरेपछि यति बेला गठबन्धनमा हंगामा मचिएको छ। दर्शकबिन यसैबीच यता स्थानीय तह निर्वाचन 2079 को मतपत्र छपाई सुरु भएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको छापाखानामा मतपत्र छपाई सुरु भएको निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले बिहिबार नै नमुना मतपत्र छपाई सकिने र शुक्रबारदेखि मतदानमा प्रयोग हुने मतपत्र छाप्न सुरु गरिने जानकारी दिएका छन्। मतदाता शिक्षा कार्यक्रममा प्रयोग गरिने नमुना मतपत्र बिहिबारसम्म 1,80,000 प्रति छापिनेछ भने आयोगले 2079 वैशाख 30 गते हुने मतदानका लागि जगेडा स्थित करिब 2 करोड मतपत्र छाप्ने जानकारी